सर्फेसेसहरुको चाहिँ 6वटा सर्फेसेसहरुको चाहिँ के हुन्छ त टप बटम फ्रन्ट लेफ्ट ओके फ्रन्ट ब्याक लेफ्ट र राइट यो सर्फेसेसहरु यसमा पनि हुन्छ। यो भनेको हाम्रो जनरल कन्डिसन्स भयो है, जनरल केसेसमा भयो। अब यो केसेसमा के दिएको छ भन्दाखेरि यो केसमा के छ भन्दाखेरि हाम्रो r को भ्यालु के दिएको हुन्छ, यो जस्तै यो पछाडीको भनेको a भयो अनि यहाँदेखि यहाँसम्म भनेको b भयो, यो भनेको a देखि b दिएको छ हैन, ठीक छ। जनरल कन्डिसनमा a देखि b दिएको छ। त्यसैगरी थीटाको भ्यालु चाहिँ अल्फा, थीटाको भ्यालु बीटासम्म दिएको छ। त्यसैगरी फाइको भ्यालु के दिएको छ भन्दाखेरि ल्याम्डा देखि गामा भनौं ल। यसरी एउटा रेन्ज दिएको छ है। यो केस भनेको के हो त भन्दाखेरि यो थीटा भयो, यो फाइ भयो, यो भर्टिकलको चाहिँ थीटा भयो। थीटाको पनि एउटा रेन्ज छ, फाइको एउटा रेन्ज छ। हजुर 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 ठीक छ, ओके। कसैले क्वेसन सोध्नु लाग्यो जस्तो लाग्थ्यो। यो भयो, यसको रेन्ज दिएको छ। हो यो केस भयो भनेदेखि हाम्रो के हुन्छ त 6 वटा फेसेसहरु आउँछ है। यो भनेको 6 फेसेस 1 2 3 4 5 6 6 भनेको टप बटम फ्रन्ट ब्याक लेफ्ट राइट 6 फेसेसहरु आउँछ है। अब यो बाहेक के हुन सक्छ त भन्दाखेरि अरु केसेसहरु पनि हुन सक्छ। अब यसमा पहिला के गरौँ भन्दाखेरि डिफरेन्शियल लेन्थ भनेको हेरौँ त। यो होरिजेन्टलमा यो भर्टिकलमा यसको छुट्टा-छुट्टै लेन्थ हुन्छ भने जहाँनिर एंगल छ यसको आर्क लेन्थ आउँछ। यहाँनिर यो होरिजेन्टलमा के हुन्छ त r sin थीटा आउँछ अनि इन्टु यो एंगल होरिजेन्टल एंगल भनेको के हो त d फाइ। यो भनेको के हो भन्दाखेरि हाम्रो यो लेन्थ भयो आर्क लेन्थ। त्यसैगरी भर्टिकलको यो लेन्थ भनेको कति हुन्छ त r d थीटा, किन भर्टिकल एंगल d थीटा छ, यो डिस्टेन्स भनेको r भयो, ठीक छ। अब यसो गर्दाखेरि त्यसैगरी यो डिस्टेन्स यो जुन रेडियसतिरको डिस्टेन्स भनेको यो के हो त dr। अब यति थाहा भइसकेपछि हामीले डिफरेन्शियल लेन्थ तीनटा थाहा भयो भनेदेखि हामीले के गर्न सक्छौं त भन्दाखेरि यहाँनिर यो एरिया जुन टपको एरिया छ त्यसको एरिया कसरी निकाल्ने त r sin थीटा d फाइ इन्टु dr। त्यसपछाडि भर्टिकल एरिया भर्टिकल जुन यो लेफ्ट साइडको एरिया छ यो एरियाको कसरी निकाल्ने त भन्दाखेरि यसको r d थीटा इन्टु dr, ठीक छ। त्यसपछाडि फ्रन्ट साइडको कति हुन्छ त भन्दाखेरि दुईटा आर्कको मल्टिप्लिकेसन भनेपछि दुईटा आर्क लेन्थ भनेको r sin थीटा इन्टु d फाइ r d थीटा गर्दाखेरि r स्क्वायर sin थीटा d थीटा d फाइ भनेपछि फ्रन्टको यति आयो। भनेपछि यो तीनटाको हामीले सर्फेस एरियाहरु निकाल्न सक्यो भनेदेखि यो चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि सर्फेस एरियाहरु ds भेक्टरको भ्यालुहरु निकाल्न सकिन्छ है। भनेपछि यो चाहिँ हामीले लेफ्ट साइडको पार्ट गर्नलाई चाहिँ यो सकिन्छ। अब यो एउटा केस हुन सक्छ। यो केस भनेको कस्तो त भन्दाखेरि यो एउटा हेरौँ है, मेजर यसमा बुझ्नुपर्ने भनेको r को भ्यालु 0 देखि दिएको छ कि सर्टेन भ्यालु देखि दिएको छ। हो यो 0 देखि दिएको छैन भनेदेखि हामीले के गर्नु पर्यो त 6 वटा फेस आयो। 0 देखि दिएको छ भने एउटा फेस पछाडीको के हुन्छ त काटिन्छ। कसरी काटिन्छ त भन्दाखेरि यस्तो हुन्छ। 0 देखि दियो भनेदेखि यस्तो खाली आउँछ, यो पछाडी जोडिन्छ, ठीक छ। यस्तो अनि यो पनि यसरी आउँछ अनि यहाँ पछाडी यसरी आउँछ है। भनेपछि पछाडीको जुन फेस छ यो चाहिँ के हुन्छ त कोल्याप्स हुन्छ। यो भनेको एरिया 0 हुन्छ। भनेपछि यसमा कतिवटा हुन्छ त भन्दाखेरि 5 फेसेस टप बटम हैन फ्रन्ट अनि लेफ्ट राइट भनेपछि जम्मा 5 वटा फेस भयो है। यो एउटा केस हुन्छ, ठीक छ। अब यो बाहेक अरु डिफरेन्ट केसेसहरु हुन सक्छ। अरु डिफरेन्ट केसेसहरु भनेको कस्तो केसेसहरु त भन्दाखेरि जस्तै हेमिस्फियर भन्न सक्छ है। हेमिस्फियर भनेर भन्न सक्छ है। हेमिस्फियर भन्यो भनेदेखि के हुन्छ त यसको यो हेमिस्फियर भन्यो भनेदेखि हेमिस्फियर भन्नासाथ के भयो त भन्दाखेरि हेमिस्फियर भन्यो भनेदेखि यसको रेडियस के हुने भयो त r को भ्यालु 0 देखि a दिने भयो एउटा केस हो। r को भ्यालु 0 देखि a सम्म दियो, ठीक छ। यति मात्रै भन्छ, जस्ट r को भ्यालु मात्र दिन्छ। हेमिस्फियर भनेर भन्यो भने क्वेशनमा के भन्छ भन्दाखेरि हेमिस्फियर विथ रेडियस r इक्वल्स टु a भनेर भन्छ। अब यति भन्नासाथ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसमा के बुझ्नु पर्यो भन्दाखेरि हामीले जहिले पनि यसमा के बुझ्नु पर्यो भन्दाखेरि फाइको रेन्ज कति हुन्छ, थीटाको रेन्ज कति हुन्छ आफैले बुझ्नुपर्ने हुन्छ है। हेमिस्फियर भन्नासाथ यहाँ हेरौँ त हेमिस्फियर भन्नासाथ थीटाको भ्यालु कति भयो त यहाँदेखि घुमेर कसरी यहाँसम्म पुग्यो भने यो भनेको कति हुन्छ 90 डिग्री द्याट इज 0 देखि π/2 हो। हेमिस्फियर भन्नासाथ के भयो त थीटाको भ्यालु 0 देखि π/2 भयो। अब फाइको भ्यालु हेरौँ त। फाइको भ्यालु भनेको एक्स एक्सिस भनेको यो भयो, योदेखि घुमेर यसरी पुरै साइकल छ नि त। भनेपछि कम्प्लिट साइकल छ भन्नुपर्छ 0 देखि ट्वाइस पाइ द्याट इज यो एउटा पनि कन्डिसन हुन्छ है। इक्जाममा हेमिस्फियर भनेर भन्न सक्छ। हेमिस्फियर भन्यो भनेदेखि हामीले के बुझ्नु पर्यो यो दुईटा जुन रेन्ज छ फाइ र थीटाको रेन्ज यो चाहिँ थाहा हुनु पर्यो आफै। अनि यो उले दिएकै हुन्छ। यो r इक्वल्स टु a मात्र भन्न सक्छ। यो के हो त r को भ्यालु 0 देखि a सम्म हो भनेर बुझ्नु पर्यो है।
यो कन्डिसनहरु हुन सक्छ। अब त्यो बाहेक अरु डिफ्रेन्ट केसेसहरु पनि आउन सक्छ है। त्यो चाहिँ अब हामीले क्वेशन्सहरु गर्दाखेरि कस्तो खाले केसेस छ त्यो आधारमा चाहिँ हामीले गर्न सकिन्छ है। ठीक छ? ओके ओके ल अब यसको छोड्दिउँ। अब स्क्रिन आएन? अघि ब्ल्याक आएको थियो एकछिन। ओके ल यसमा अब हेमिस्फियर भन्यो भनेदेखि चाहिँ हेमिस्फियरको चाहिँ के हुन्छ भन्दाखेरि यो कम्प्लिट यस्तो हुन्छ अनि यो होरिजोन्टली चाहिँ यस्तो सर्कल बेसमा चाहिँ कम्प्लिट सर्कल हुन्छ हेमिस्फियर भन्न सक्छ है। अब कहिलेकाहीँ के भन्न सक्छ कम्प्लिट स्फियर पनि भनेर आउन सक्छ है। कम्प्लिट स्फियर भन्यो भनेदेखि कस्तो हुन्छ हजुर? टिम्स के स्क्रिनमा लेख्न मिल्दैन व्हाइट बोर्डमा? कुनमा? अलि अर्कोमा? त्यो ठुलो हुन्छ नि त अनि त्यही भएर अलि सजिलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ त्यही भएर। हैन यो अब कस्तो गरे मैले ट्याबमा लेखेर गरिरहेको छु क्या। मलाई अर्को स्क्रिन छैन हैन। ट्याबमा लेखेर तिमीलाई प्रेजेन्ट गरिरहेको छु। अलिक गाह्रो छ अनलाइन क्लास लिनलाई। बोर्ड अलिकति छैन मिलाएर गरिरहेको छु भनौँ। ल हेर है त हेमिस्फियर भन्दा चाहिँ यो चाहिँ भएर भन्न खोजेको हेमिस्फियरको लिमिट देखियो सर अरु त देखेको थियो त्यो r = 2 पाइ भन्दा हेमिस्फियर यस्तो यो चाहिँ हेमिस्फियर भयो हैन। त्यो भन्दा अगाडिको चाहिँ हो बुझ्नु पर्ने होइन त्यो लिमिट देखि चाहिँ ब्ल्याक स्क्रिन आथ्यो कि त्यो 2 पाइ भन्दा बढी। ल ल यो हेमिस्फियर भनेको छ हैन। एक्जाममा चाहिँ के भन्छ भन्दाखेरि हेमिस्फियरको r = a भनेर दिन्छ। एक्जाममा दिने भनेको हेमिस्फियर अफ रेडियस r = a भनेर दिन्छ एक्जाममा। अब यति भन्न साथ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो सर्फेस भनेको कुन सर्फेस हो हेमिस्फियर भन्न साथ भन्नाले के गर्नु पर्यो भन्दाखेरि हामीले r को रेन्ज बुझ्नु पर्यो। पहिला r को रेन्ज कति हुन्छ 0 देखि a सम्म एउटा यो बुझ्नुपर्छ। ठीक छ? त्यसपछि अर्को के बुझ्नु पर्यो भन्दाखेरि थीटाको भ्यालु बुझ्नु पर्यो। थीटाको भ्यालु कति हुन्छ त भन्दाखेरि यो हो नि थीटाको भ्यालु भनेको भर्टिकल एक्सिससँग चाहिँ बनाएको एंगल यहाँदेखि यहाँसम्म हेमिस्फियर हुनसाथ कति हुन्छ त भन्दाखेरि दिस इज 0 देखि कति हुन्छ त π/2। अब यसमा अर्को पनि भन्न सक्छ हेमिस्फियर मात्र भन्यो भने हामीले यो कन्सिडर गर्छौं। अर्को यसमा चाहिँ लोअर हेमिस्फियर भनेर भन्न सक्छ। लोअर हेमिस्फियर भयो भने के हुन्छ फेरि थीटाको भ्यालु कति हुन्छ त यहाँदेखि यसो हुन्छ नि फेरि π/2 देखि कति हुन्छ फेरि पाइ सम्म हुन्छ। यो पनि ख्याल गर्नु है π/2 देखि थीटा पाइ सम्म पनि हुन्छ। यो एउटा पनि याद गरौँ। अब यसमा नर्मल हेमिस्फियर भन्यो भनेदेखि हामीले जनरल कन्सिडर गर्ने चाहिँ के हुन्छ त 0 देखि π/2 हुन्छ यो माथिको है। अब यति भइसक्यो। त्यसपछि फाइको के हुन्छ त भन्दाखेरि हेमिस्फियर भन्ना छ त्यसको सर्कुलर जुन पार्ट छ बेस चाहिँ के हुन्छ कम्प्लिटली घुमेको हुन्छ नि। त्यो कारणले गर्दाखेरि फाइ भनेको कति हुन्छ 0 देखि 2 पाइ। ठीक छ? फाइ चाहिँ 0 देखि 2 पाइ भयो तर थीटाको भ्यालु चाहिँ 0 देखि π/2 यो दुईटा जुन भ्यालु छ उले दिएको हुँदैन। यसलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि स्ट्यान्डर्ड यो चाहिँ नोन हुन्छ है। त्यो बाहेक हामीले अब स्फियर भन्यो कम्प्लिट स्फियर भन्न सक्छ। कम्प्लिट स्फियर भन्यो भने के हुन्छ त यसको जुन हामीले रेन्ज छ त्यसको रेन्ज भनेको कति हुन्छ त r को भ्यालु 0 देखि a हुन्छ। ठीक छ? त्यसपछि यसको रेन्ज भनेको के हो त थीटाको भ्यालु नर्मल हामीले रेन्ज भनेर डिफाइन गरेका थियौं 0 देखि पाइ सम्म भयो। फाइको भ्यालु कति हुन्छ त 0 देखि 2 पाइ। यो कन्डिसन्सहरु आउन सक्छ। ठीक छ? यो भनेको के हो त भन्दाखेरि हामीलाई नोन भ्यालुजहरुको उले यस्तो बेलामा चाहिँ के हुँदैन त भन्दाखेरि त्यो जुन रेन्जहरु दिएको हुँदैन अथवा थीटाको भ्यालु फाइको भ्यालु यिनीहरु चाहिँ दिएको हुँदैन। त्यो बेला जस्ट स्फियर मात्र भन्छ स्फेरिकल सर्फेस मात्र भन्छ। अनि त्यो केसमा चाहिँ हामीले आफैले नोन हुनु पर्यो है। अब यति थाहा भइसकेपछि हामीले न्युमेरिकलतिर जाउँ। यो चाहिँ बेसिक बुझ्नु पर्ने कुराहरु भयो। ल अब यो एउटा न्युमेरिकल सारौँ त नसारे पनि हो तिमीहरूले बुझौँ। यो एउटा न्युमेरिकल अर्को चाहिँ न्युमेरिकल गरौँ। मैले तिमीहरूलाई असाइनमेन्ट एउटा दिइसकेको छु है। असाइनमेन्ट दिइसकेको छु। त्यो असाइनमेन्ट चाहिँ तिमीहरूले अर्को स्याटरडे सम्ममा बुझाउने है। स्फेरिकल कोअर्डिनेट सिस्टमको छ न्युमेरिकल है। एउटा मात्र क्वेशन हो सर त्यो? एउटा मात्र क्वेशन छ। ए हस् एउटा मात्र क्वेशन हो। धेरै सोध्दिन म। पछि फेरि दिँदै जाउँला असाइनमेन्टहरु। ओके अब यति यहाँ हेरौँ त यसमा के छ भन्दाखेरि भेरिफाई द डाइभर्जेन्स थ्योरम क्याल्कुलेट बोथ साइड्स अफ डाइभर्जेन्स थ्योरम फर द फंक्शन a vector equals to r² ar plus r sin theta cos phi a theta cap over the surface of quarter of the hemisphere defined by this। अब यहाँ क्वार्टर अफ हेमिस्फियर भन्नु साथै यो फेरि
हेमिस्फियरको पनि 4वटा टुक्रा गर्यो हैन, 4वटा टुक्राको एउटा टुक्रा भन्यो। तर अब त्यसमा के भनेको छ भन्दाखेरि उसले एउटा रेन्जै दिएको छ, कुन चाहिँ फेरि 4वटा टुक्रा पनि कहाँदेखि कहाँसम्मको टुक्रा थाहा हुँदैन नि त, त्यही भएर उसले रेन्ज दियो 0 देखि π/2 र 0 देखि π/2 यो वाला चाहिँ टुक्रा हो भनेर उसले देखाइदियो है। अब यो त सजिलै भइहाल्यो है। अब यसमा के गर्न सकिन्छ त भन्दाखेरि जस्ट हामीले डायग्राम बनाउने, राइट साइडको पार्ट गर्नु पर्यो। राइट साइडको पार्ट गर्नलाई के हुन्छ त भन्दाखेरि अस्ति जस्तै हामीलाई के हुन्छ त, क्वेसनको पछाडि के हुन्छ, फर्मुला दिएको हुन्छ। यसरी क्वेसनको पछाडि के हुन्छ त भन्दाखेरि हामीलाई सबै फर्मुलाहरू दिएको हुन्छ है। डाइभर्जेन्सको फर्मुला दिएको हुन्छ यसरी। यो भनेको हाम्रो स्पेरिकलको फर्मुला हो, डेल डट डी भेक्टर इक्वल्स टु दिस। ठिक छ, यो फर्मुलामा के गर्नु पर्यो, अब हामीले dr को भ्यालु राख्नु पर्यो, d थीटा को भ्यालु राख्नु पर्यो, d फाइ को भ्यालु राख्नु पर्यो, अनि त्यसपछि यसलाई डेरिभेटिभ गरेर निकाल्ने, अनि फेरि के गर्नु पर्यो त dv को भ्यालु निकाल्नु पर्यो है। अब dv को भ्यालु कति हुन्छ त भन्दाखेरि dv को भ्यालु हामीले अघि जुन डायग्राम बनायौँ 6वटा फेसेस वाला सुरुको जुन डिफरेन्शियल भोल्युम भनेर हामीले फर्स्ट च्याप्टरमा पढेको थियौँ, त्यसमा डिफरेन्शियल भोल्युम dv कस्तो कति हुन्छ त भन्दाखेरि लेन्थ ब्रेथ हाइट, लेन्थ भनेको r sin थीटा d फाइ इन्टु r d थीटा इन्टु त्यस पछाडि के थियो त अर्को dr, द्याट इज r स्क्वायर sin थीटा d थीटा d फाइ dr, त्यो भनेको चाहिँ हाम्रो डिफरेन्शियल भोल्युम भयो। त्यो राखेपछि हामीले इन्टिग्रेसन गरेपछि आयो। इन्टिग्रेसन केमा गर्ने त, यो रेन्जहरू छ, यो रेन्जको भ्यालु राखेपछि आइहाल्छ है राइट साइडको पार्ट। अब लेफ्ट साइडमा गर्दाखेरि के गर्ने त भन्दाखेरि लेफ्ट साइडमा गर्दाखेरि हामीले के गर्नु पर्यो, यो 5वटा फेस आउँछ यसमा, हामीलाई थाहा भयो नि त यो r को भ्यालु कहाँदेखि छ, 0 देखि छ। त्यो कारणले गर्दाखेरि के थाहा भयो भन्दाखेरि यसको भ्यालु चाहिँ, यसको सर्फेस चाहिँ जम्मा 5वटा सर्फेस हुन्छ, 6वटा सर्फेस हुँदैन हैन। त्यो कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि यसरी डायग्राम बनाएर रिप्रेजेन्ट गर्नु पर्यो, फ्रन्ट ब्याक टप बटम भनेर सबै लेख्नु पर्यो। ठिक छ, त्यो लेखिसके पछाडि यसमा चाहिँ हामीले इन्डिभिजुअल सर्फेसेसहरूलाई चाहिँ इन्टिग्रेसन गर्दै जानु पर्यो, अनि इन्डिभिजुअल सर्फेसको सर्फेस एरिया जुन डिफरेन्शियल सर्फेस एरिया ds भेक्टर छ त्यसको चाहिँ भ्यालु राख्दै इन्टिग्रेसन गर्दै समेसन गर्नु पर्यो। अब त्योभन्दा पहिला हामीले के गर्न सक्छौँ त भन्दाखेरि ds डट डी भेक्टर जुन डी भेक्टर डट ds भेक्टर गर्छौँ नि हामीले a डट ds गर्दाखेरि अब यो कुन डिरेक्सनको हामीले इन्टिग्रेसन गर्दैछौँ त्यो आधारमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो a भेक्टरको भ्यालुहरू मात्र सब्स्टिट्युट गर्न सकिन्छ। जस्तै मैले फ्रन्टको लिएँ भनेदेखि a भेक्टर डट ds भेक्टर फ्रन्टको लिएँ, फ्रन्ट भनेको ar डिरेक्सनको लिएँ भने ar डिरेक्सनको लिएँ भनेदेखि के हुन्छ त भन्दाखेरि यो एआरसँग मात्र डट प्रोडक्ट गर्दाखेरि भ्यालु बाँकी हुन्छ, बाँकी जुन ए थीटा र ए फाइ कम्पोनेन्टहरू हुन्छ त्योसँग भ्यालु के हुन्छ, 0 हुन्छ। भनेपछि हामीले एआर को भ्यालु सब्स्टिट्युट गर्दाखेरि जस्ट यति मात्र सब्स्टिट्युट गरे पुग्छ है। यो चिज चाहिँ अस्ति मैले सिलिन्ड्रिकलकोमा र कार्टेसियनकोमा पनि भनेको थिएँ है। जुन डिरेक्सनको हामीले कन्सिडर गर्दैछौँ, जुन डिरेक्सनको सर्फेस लिँदैछौँ त्यो सर्फेसको डिरेक्सनको कम्पोनेन्ट मात्र भए पुग्छ, किन अरू भेक्टर अथवा अरू डिरेक्सनको कम्पोनेन्टसँग के हुन्छ, डट प्रोडक्ट गर्दाखेरि 0 हुन्छ। त्यो कारणले गर्दाखेरि जुन डिरेक्सनमा हामीले क्यालकुलेसन गर्न खोजेको हो त्यो डिरेक्सनको मात्र सर्फेसको कम्पोनेन्ट लिए पुग्छ है, ए भेक्टरको अथवा भेक्टरको कम्पोनेन्ट मात्र लिए पुग्छ है। अब यहाँ पनि त्यही हो। अब यसको सोलुसन हेरौँ एकचोटि, राइट साइडको सोलुसन गरौँ, हेरौँ राइट साइडमा के गरौँ हामीले भन्दाखेरि जस्ट यो एआर ए थीटा ए फाइ सधैँ डी भेक्टर दिन्छ भन्ने छैन है, ए भेक्टर पनि दिन सक्छ। अब फर्मुला डेल डट डी भेक्टरमा दिएको छ, अब फर्मुला डेल डट डी दिएको छ भनेदेखि त्यो डीको लागि मात्र हो होइन भन्ने होइन है, त्यहाँनिर ए भेक्टर दिएको छ भने ए को लागि पनि हुन्छ है। अब अहिलेको केसमा हामीले एआर ए थीटा र ए फाइ को सब्स्टिट्युट गऱ्यौँ। अब यो अघिको क्वेसनमा के छ त भन्दाखेरि यहाँनिर ए थीटा एआर भनेको कति छ, आर स्क्वायर छ, ए थीटा भनेको कति छ, आर साइन थीटा कस फाइ छ, अनि प्लस ए फाइ भनेको कति हुन्छ, 0 हो। ए फाइ भने छैन नि त होइन, 0 हो भनेपछि यसको के हुने भयो त भन्दाखेरि अहिले मैले भने जस्तै अब लेफ्ट साइडको लिँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जुन फाइको डिरेक्सन छ, फाइको डिरेक्सनको ए फाइ दुईतिरको डिरेक्सनको साइडहरू छ नि त्यसको के हुन्छ त भन्दाखेरि भ्यालु 0 हुन्छ। किन, डिएस भेक्टरमा के आउँछ, ए फाइ आउँछ, ए फाइले डट प्रोडक्ट गर्दाखेरि यसलाई पनि 0 हुन्छ, यसलाई पनि 0 बनाउँछ भनेपछि यो जुन लेफ्ट र राइट साइडको भ्यालु चाहिँ के हुन्छ त, 0 हुन्छ लेफ्ट साइडको पार्टमा चाहिँ, लेफ्ट पार्टमा चाहिँ हेरौँला त्यो चाहिँ। अब यहाँबाट हामीले के गर्नु पर्यो त, अब डेरिभेटिभ गर्दै गर्दै जाँदाखेरि यसको भ्यालु आयो, फाइनल भ्यालु आयो, म भन्दिनँ। यहाँनिर डिभी राखेको कति छ त, आर स्क्वायर साइन थीटा डिआर डी थीटा डी फाइ, यो कहाँबाट राख्यो, हामीले फर्स्ट च्याप्टरबाट पढेको छौँ डिफरेन्शियल भोल्युम अफ स्पेरिकल कोअर्डिनेट सिस्टम है, योबाट चाहिँ हामीले यहाँ राख्नु पर्यो डिभी। ओके, भ्यालु आयो 9 + 81 π/2। अब हामीले लेफ्ट साइडमा कसरी गरेछ त है, लेफ्ट साइडमा के गरेछ भन्दाखेरि 5वटा सर्फेस 1 2 3 4 5 टप बटम, यो साइड भनेको चाहिँ भनेको छ है, यो साइड भनेको ल्याटरल साइडहरू हो, लेफ्ट राइट। ठिक छ, यो 5वटा सर्फेस गऱ्यो। अब मैले जुन रातो दुईटा लेखेको छ नि, रातोमा लेखेको दुईटा के हुन्छ त, आफैमा 0 हुन्छ। किन 0 हुन्छ, अघि मैले भने ए फाइले जुन छ यो डिरेक्सन भनेको के हो, फाइको डिरेक्सनको भेक्टरहरू हो नि त अथवा कम्पोनेन्टहरू हो नि त होइन। फाइको डिरेक्सनको कम्पोनेन्ट कति छ, 0 छ भनेपछि 0 भएपछि यो आफैमा डट प्रोडक्ट गर्दाखेरि 0 भइहाल्यो। ठिक छ,
भनेपछि डट प्रडक्ट ए थीटा र एआरसँग एफआईले गर्छ, यो पनि 90 डिग्री छ, यो पनि 90 0 भइहाल्यो, आफ्नो कम्पोनेन्ट पनि 0 छ भनेपछि 0 भइहाल्यो दुईटा। ठिक छ है। अब बाँकी कुन कुन हुन्छ त भन्दाखेरि टपको हुन्छ, बटमको हुन्छ, साइडको अथवा फ्रन्टवाला हुन्छ। ठिक छ है। अब टप बटम भनेको कति हुन्छ त भन्दाखेरि टप भनेको थीटा इक्वल्स टु 0 वाला सर्फेस भयो है। मैले जुम गरिदिएँ। टपको सर्फेस भनेको थीटा इक्वल्स टु 0 वाला भयो। ठिक छ, थीटा इक्वल्स टु 0 वाला भयो। अब यहाँनिर मैले यसमा पनि यो टपको सर्फेसमा पनि थीटाको भ्यालु 0 राखेँ भनेदेखि यो आर साइन थीटा हुन्छ नि, साइन थीटाको ठाउँमा यहाँ 0 साइन 0 राख्दाखेरि यो पनि 0 हुन्छ। ठिक छ। अनि यो 90 डिग्री राख्दाखेरि यो चाहिँ 0 हुँदैन है। अब यो चिज चाहिँ याद गर्नु पर्यो। अब यो भ्यालु सब्स्टिट्युट गरौँ पहिला, फर्स्ट लाइन हेरौँ। यहाँ थीटा ए थीटा अनि साइन थीटा यो राख्यो, यो भनेको हाम्रो के हो डिफरेन्शियल सर्फेस एरिया है। कुन सर्फेसको हो त्यो हामीले हेरेर, ए थीटाको डिरेक्सनको सर्फेस हो, त्यो कारणले गर्दाखेरि यो डिफरेन्शियल सर्फेस एरिया यति हुनुभयो। यो पनि ए थीटाको भयो, यो भनेको कताको त एआर डिरेक्सनको भयो, एफआईको त दुईटा 0 भइहाल्यो होइन। अब यसलाई जस्ट ए थीटाको भ्यालु राख्नु पर्यो। ए थीटाको भ्यालु ए थीटाको डिरेक्सनमा कति छ, ए थीटाको भ्यालु ए थीटाको डिरेक्सनमा कति छ त यहाँ हेरौँ त अगाडिको क्वेसनमा। ए थीटाको डिरेक्सनमा कति छ त आर साइन थीटा कस थीटा हो के सरी कस फाइ, आर साइन थीटा कस फाइ छ भनेपछि यहाँनिर आर साइन थीटा कस फाइ रिप्लेस गर्यो। ठिक छ, यहाँ हेर त ए थीटाको भ्यालुमा आर साइन थीटा कस फाइ राख्यो अनि यो आर साइन थीटासँग मल्टिप्लाई गर्दा आर स्क्वायर साइन स्क्वायर थीटा इन्टु कस फाइ आयो। ठिक छ, यो भयो। सेकेन्ड टर्म पनि यही हुन्छ। थर्ड टर्ममा के हुन्छ त अब आर स्क्वायर राखेँ, एआरको ठाउँमा आर स्क्वायर राखेँ, यहाँ आर स्क्वायर छ भनेपछि आर स्क्वायर इन्टु आर स्क्वायर R4। ठिक छ, R4 भयो। योबाट हामीले यति आयो। अब यहाँ हेरौँ त थीटाको भ्यालु यहाँ 0 राख्दाखेरि यो पुरै टर्म के हुन्छ त 0 हुन्छ। फर्स्ट कम्पोनेन्ट चाहिँ के यो लेफ्ट साइडको जुन छ यो चाहिँ 0 हुन्छ, सरी टपवाला सर्फेस जुन छ त्यो चाहिँ 0 हुन्छ। भनेपछि सेकेन्ड पार्टमा π/2 राख्दा यो 0 हुँदैन भनेपछि यो दुईटा टुक्रा हामीसँग के हुन्छ बाँकी रहन्छ। अब यसको इन्टिग्रेसन गर्दै जाँदा कति आयो त यसको पनि 9 + 81 π/2 आयो। यो भनेको लेफ्ट र राइटबाट सेम आयो। ठिक छ, यहाँ केही क्वेसन छ यतिसम्म? मलाई लाग्छ कसैको नि क्वेसन छैन। त्यसो भए यो सेकेन्ड पार्टको एउटा क्वेसन हेरौँ त ल, तिमीहरूले गर्ने यो चाहिँ। गिभन द फ्लक्स डेन्सिटी डी भेक्टर इक्वल्स टु, सारौँ त यो ट्युटोरियलमा पनि छ है, म ट्युटोरियलकै देखाउँछु तिमीहरूलाई ल। यो क्वेसन चाहिँ कहाँ छ भन्दाखेरि ट्युटोरियलकै क्वेसन देखाउँछु। अनि ट्युटोरियलको चाहिँ तिमीहरूलाई एकचोटि ट्युटोरियलको सर पनि भनौँ है। अब यो इक्जाममा चाहिँ के हुन्छ भन्दाखेरि इक्जाममा सोद्धाखेरि चाहिँ डाइभर्जेन्स थ्योरम बोथ साइड भेरिफाई मात्र गर भन्दैन कि, उसले के भन्न सक्छ त भन्दाखेरि भेरिफाई गर्ने मात्र होइन कि एक साइडको मात्र पनि निकाल भन्न सक्छ। जस्तै फ्लक्स मात्र निकाल, फ्लक्स इन्क्लोज गरेको मात्र निकाल भन्न सक्छ, अथवा चार्ज इन्क्लोज गरेको मात्र कति हुन्छ त्यो निकाल भन्न सक्छ कि है। त्यो भन्यो भनेदेखि कसरी निकाल्ने त? यहाँ छ ल। जस्तै इक्जाममा के सोध्न सक्छ भन्दाखेरि अस्ति मैले गस लमा पनि भनेको छु होइन। गस लमा भन्दाखेरि के भनेको जस्तै डी भेक्टर दिएको छ, पोइन्ट चार्ज अफ दिस यो भयो, डी भेक्टर निकाल भने डी भेक्टर इक्वल्स टु दिस हो, फाइन्ड ई भेक्टर निकाल भने अनि टोटल चार्ज इन्क्लोज कति छ भनेर निकाल भने यो निकाल भन्यो भने के गर्नु पर्यो त इन्टिग्रेसन डी डट डिएस गरेर निकाल्छौँ नि होइन। डी डट डिएस गर्छौँ, डिएस भनेको कुन सर्फेस हो त्योबाट इन्टिग्रेसन गरेर निकाल्छौँ है। यो चिजहरू चाहिँ हामीले गस लमा जसरी हामीले डी डट डिएस गरेर निकाल्छौँ नि एक पार्ट मात्र, यहाँ पनि के गर्न सकिन्छ त भन्दाखेरि डाइभर्जेन्स दिएको छ। यो हेरौँ त 11 नम्बरको क्वेसनमा, 11 नम्बरको क्वेसनमा के भनेको छ भन्दाखेरि डी भेक्टर यति दिएको छ, फाइन्ड द टोटल इलेक्ट्रिक फ्लक्स पासिङ थ्रु द सर्फेस दिस भनेको छ। यो सर्फेसबाट चाहिँ कति इलेक्ट्रिक फ्लक्स पास गरेको छ भनेर निकाल भने हामीले जुन डाइभर्जेन्स थ्योरमको लेफ्ट र राइट पार्ट छ त्यो दुईटैबाट दिने भनेको भ्यालु के हो त फ्लक्सको भ्यालु हो नि त। किन इन्टिग्रेसन डी डट डिएस भनेको के हो त खास फ्लक्स हो नि त है। हामीले अगाडि डेफिनेसन पढाएको थियौँ नि, फ्लक्स भनेको के हो त इन्टिग्रेसन डी डट डिएस है। यहाँ पनि के गर्न सक्छौँ त भन्दाखेरि हामीले लेफ्ट साइडबाट अर राइट साइडबाट। अब सजिलो भनेको के हो त भन्दाखेरि राइट साइडबाट सजिलो छ। राइट साइडबाट सजिलो छ भनेपछि हामीले यसको लागि के गर्न सक्छौँ त डेल डट डी भेक्टर गरेर अनि डिभीबाट निकाल्न सकिन्छ है। लेफ्ट साइड लियो भने के गर्नु पऱ्यो सबै सर्फेस छवटै सर्फेसेसको चाहिँ इन्टिग्रेसन गरेर निकाल्नु पऱ्यो। भनेपछि यो चिज चाहिँ याद गर्नु पऱ्यो है। यसरी पनि सोध्छ, यसरी सोध्यो भनेदेखि कति हुन्छ भन्दाखेरि 3 मार्क्स क्वेसन भयो। वन साइड मात्र गर्ने भयो नि 3 मार्क्सको क्वेसन सोध्छ यसरी, अथवा 4 मार्क्ससम्म सोध्न सक्छ। ठिक छ, अब यसलाई चाहिँ डबल गरेर दुईटै साइडको गर्नु पऱ्यो भने 8 मार्क्सको सोध्छ। यो चिजहरू याद गरौँ है। अब यसमा अर्को क्वेसन पनि छ यता ट्युटोरियल 3 ल। जस्तै यहाँनिर छ फाइन्ड द न्युमेरिकल भ्यालु फर डाइभर्जेन्स अफ द, डाइभर्जेन्स मात्र निकाल भनेको छ यो न्युमेरिकल भ्यालु अफ डाइभर्जेन्स भनेर। अनि त्यस पछाडि अर्को क्वेसन दिएको छ इक्जाममा यसरी पनि सोध्न सक्छ। जस्तै द फाइन्ड द भोल्युम चार्ज डेन्सिटी द्याट इज एसोसिएटेड विथ इच अफ द फलोइङ फिल्ड्स।
यहाँ भोल्युम चार्ज डेन्सिटी निकाल भनेको छ, रोबी भ्यालु निकाल भने रोबी कसरी निकालिन्छ? कसैले भन्न सक्छ? रोबी कस्तो कति हुन्छ? खै त बढिया छैन जस्तो सबैले है। रोबीको भ्यालु कसरी निकाल्ने भन्दाखेरि रोबी इक्वल्स टु डेल डट डी भेक्टर, जुन हामी पोइन्ट फर्म अफ गस ल अर त्यसलाई हामी के भन्छौँ त? पोइन्ट फर्म अफ गस ल अर म्याक्सवेल्स फर्स्ट इक्वेसन। त्यसबाट हामीले डेल डट डी भेक्टर निकालेपछि त्यो भ्यालु भनेको के हो त? रोबी हो यहाँनिरबाट है। यो चिज एकदम सजिलो छ, कन्सेप्चुअल क्वेसन्सहरू हो यो है, जस्ट इक्जाममा झुक्किने खाले। थाहा नभएकोलाई त सक्दछ भनेपछि भोल्युम चार्ज डेन्सिटी निकाल्यो भने डेल डट डी भेक्टर हुन्छ म्याक्सवेल इक्वेसनबाट भनेर हामीले आइडिया हुनु पऱ्यो। अब अहिले मैले भनेको क्वेसन चाहिँ यो हो, भर्खर गर्नु भनेको चाहिँ गिभन द फ्लक्स डेन्सिटी डी भेक्टर इक्वल्स टु 2 cos थीटा बाई आर क्युब एआर क्याप प्लस आर साइन प्लस साइन थीटा बाई आर क्युब ए थीटा क्याप कोलम पर मिटर स्क्वायर, इभ्यालुएट बोथ साइड्स अफ द डाइभर्जेन्स थ्योरम फर द रिजन डिफाइन्ड बाई दिस। ल यो क्वेसन सारेर गरौँ त अहिले। स्पेरिकलको हो, यसमा हेरौँ त आरको भ्यालु के छ? 1 देखि छ, 1 देखि 2 सम्म छ भनेपछि यो के भयो? कम्प्लिट 6 वटा सर्फेसेसहरू आउँछ यसको। 0 देखि भएको भए 5 वटा आउँथ्यो, यसको 6 वटा सर्फेसेस आउँछ। 6 वटा सर्फेसेसको इन्टिग्रेसन गरेर हेरौँ त। यहाँ पनि के छ? एफआई कम्पोनेन्ट छैन भनेपछि फाइ कम्पोनेन्टको दुइटै साइडको के हुन्छ? 0 हुन्छ भनेपछि 4 वटा सर्फेसेस मात्र इन्टिग्रेसन गरे पुग्यो। क्वेसन सारिसक्यो? क्वेसन सबैले सार्यो? सार्दैछ सर। सार्दै हो? सर उ त्यहाँ त्यो साइको सट्टा फाइ लेख्दा नि हुन्छ है? ए यो फाइ नै हो, यो साइ जस्तो देख्यो, यो फाइ हो रिप्रेजेन्टेसन है, यो फाइ हो। यो साइको चाहिँ सिम्बल जस्तो देख्यो है। फाइ फाइ फाइ
ल राइट साइडको फर्मुला चाहिँ यहाँ छ है, स्पेरिकल फर्मुला। सर हजुर 0 आउँछ हो डेल डट डिबी 0 आउँछ। यस बोथ साइड 0 आउनु पर्यो।
राइट साइडको सबैको सक्यो होला है 0 आयो होला यस सर सजिलो छ यो
लेफ्ट ह्यान्ड साइड पनि 0 हजुर सर 0 हो 0 आयो हजुर सर ल ओके अहिलेसम्ममा के क्वेसन छ अब सर हजुर मलाई चाहिँ फिगरै बनाउनु आउँछ फिगरै बनाउन आएन अँ, फिगर बनाउन आएन ल ओके यसमा कतिवटा सर्फेस छ क्वेसन त तिमीहरूसँग छ होला होइन मैले यहाँ क्वेसन हेर्ने यसमा के भनेको छ भन्दाखेरि क्वेसनमा आरको भ्यालु के छ 1 देखि भनेको छ होइन 1 देखि स्क्रिन सेयर गरिरहनु भयो र छैन अहिले गर्नु लाग्छ त है स्क्रिन सेयर भयो आरको भ्यालु अहिले के छ भन्दाखेरि हाम्रोमा आरको भ्यालु 1 देखि भनेको छ हैन 1 देखि आर इज लेस देन कति भनेको छ उसले क्वेसनमा भन्दाखेरि 2 भनेको छ हैन यसलाई के गर्नु पर्यो त भन्दाखेरि हामीले यो 0 छैन त्यो कारणले गर्दाखेरि हाम्रो सर्फेस कस्तो हुन्छ 6 वटा फेस हुन्छ भनेको थिएँ नि मैले हैन दिस यहाँ पनि हुन्छ है भनेपछि यस्तो खाले भन्छ हो यस्तो खाले भन्दाखेरि यो टप भयो बटम भयो लेफ्ट भयो राइट भयो यो ब्याक भयो यो फ्रन्ट भयो एफ बी लेफ्ट राइट टप अनि बटम ठिक छ अब यसको सर्फेस एरिया निकाल्दाखेरि हामीले के गर्नु पर्यो यो डिस्टेन्सहरु निकाल्नु पर्यो यो त थाहा छ नि हैन यो भनेको कति हो dr भयो यो भनेको कति हुने भयो r sin थीटा d5 हुने भयो हैन अनि त्यसपछि यो भर्टिकल भनेको कति हुने भयो त r d थीटा ठीक छ r d थीटा हुन्छ भनेपछि यो सबैलाई हामीले के गर्न सक्छौं त अब यो सबैको सर्फेस एरियाहरु निकाल्न सक्छौं डिफरेन्शियल सर्फेस एरिया ds भेक्टरहरु ठीक छ यो ds हरु भेक्टरहरु निक्लेपछि हामीले जस्ट फर्मुलामा सब्स्टिट्युट मात्र गर्दिनु ठीक छ यो बुझ्यो अघि कहिले डायग्राम बनाउन आएन भनेको बुझ्यो है बुझेँ सर सर हजुर त्यो आर को चाहिँ टप अनि त्यसपछि थीटाको राइट लेफ्ट अनि फ्रन्ट ब्याक चाहिँ फाइको हैन हैन लेफ्ट र राइट फाइको यो प्लेन भनेको फाइ हो नि त यो प्लेन यो जुन भर्टिकल प्लेन छ यो त फाइको प्लेन हो नि त हैन भर्टिकल प्लेन फाइको हो जुन यो टप र बटम छ नि त्यो भनेको थीटाको प्लेन हो थीटा कसरी घुम्छ माथि एक्सिसबाट तल बढ्दै जाने त हो नि हैन थीटा भनेको टप र बटमको त्यसपछि फ्रन्ट र ब्याक भनेको रेडियस आर को डाइरेक्सन हो फ्रन्ट र ब्याक भनेको आर को डाइरेक्सन फ्रन्ट भनेको के हो आर रेडियस बढ्दै जाने त हो नि हैन अनि ब्याक भनेको रेडियस ठीक छ यस सर ओके अरु केही क्वेरी छ यसमा के क्वेशन छ यसमा ओके छैन भने मैले एक्जाममा दिएको के एक्जाम भन्छु असाइनमेन्ट दिएको क्वेशन यो छ हैन ठीक छ तिमीहरुलाई मैले असाइनमेन्ट दिएको क्वेशन यही हो है तिमीहरुले एक्चुअली हेर्नु यो क्वेशन छ गिवन द फ्लक्स डेन्सिटी 16/r अब यसलाई d भेक्टर मानेर गर्यौं d भेक्टर कस्तो यति दिएको छ भने यसको के निकाल्नु भनेको छ भन्दाखेरि डाइभर्जेन्स थ्योरमको बोथ साइडको चाहिँ इभ्यालुएट गर भनेर भनेको छ है यसमा यहाँ पनि r = 1 देखि 2 मिटर भनेको छ भने r को भ्यालु 1 देखि 2 मिटर भनेपछि सेम 6 फेसेसहरु आउँछ अब यहाँ एंगलको भ्यालु चाहिँ रेडियनमा दिएको छ है अब यसलाई मिलाएर गर्ने तिमीहरुले रेडियन राखेर गरे पनि हुन्छ क्याल्कुलेसन गर्दाखेरि क्याल्कुलेटरमा पनि के गर्नु पर्यो रेडियन राखेर गर्नु पर्यो हैन ल यो चाहिँ असाइनमेन्ट भयो के क्वेरी छ यहाँसम्म अहिलेसम्म ठीक छ मैले पढाएको क्लासहरुमा चाहिँ के फास्ट नबुझे समस्या परे भनौं है के इम्प्रुभ गरेर गरौँला भनौं त कसैलाई त्यस्तो लागेको छ कोही बेला साउन्ड
ढिलो इमेजहरू साउन्ड छिटो इमेज ढिलो आइरहेको छ। इन्टरनेटको इस्यु भयो यहाँ मैले डाटाबाट चलाइरहेको छु मैले तैपनि अलिकति सर त्यही मेन प्रब्लम भनेको चाहिँ यही भयो कि जस्तै अब त्यो ठ्याक्क फिगरमा भनेको कुरा र त्यो भोइस सिङ्क नभएपछि चाहिँ त्यो तलमाथि कहिलेकाहीँ हुँदो रहेछ कि अनि त्यही भएर चाहिँ अलिकति गाह्रो समस्या हुन्छ अब मेन फिगरमै भन्नुभयो अनि त्यही भएर चाहिँ अलिकति नभइदियो यहाँ अलि बोर्डको अगाडि लाइभमा भयो भने अलिक सजिलो हुन्थ्यो कि यो बुझ्नलाई एकदम सजिलो हुन्थ्यो टक्क सबैले हेरिन्छ मैले लाइन कोरेर देखाउँदाखेरि सजिलो हुन्थ्यो यही अलि इस्यु चाहिँ यसमा छ ठिकै छ अब नेक्स्ट क्लासदेखि चाहिँ अलिकति सिङ्क्रोनाइज गर्दै बिस्तारै बिस्तारै पढाउनु पऱ्यो है के गर्ने अब अलिक गाह्रै छ अहिलेको समयमा ठिक छ ल बुझिरहेछ है सबैले एकचोटि एकचोटि सबैले चाहिँ आफ्नो घरमा चाहिँ हेर्ने है किन भन्दाखेरि यसमा चाहिँ अलिकति कन्सेप्चुअल कुराहरूदेखि लिएर सबै कुराहरू बुझ्दै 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 जानुपर्छ अगाडिकोलाई च्याप्टरको चाहिँ रिलेटेड कुराहरू चाहिँ पछाडिको च्याप्टरमा आउँछ होइन त्यो कारणले गर्दाखेरि सबै कुराहरू चाहिँ बुझ्दै गयो भनेदेखि पछाडि चाहिँ फलोअप त्यो भनौँ न पछाडिको च्याप्टरहरूमा अझ सजिलो हुँदै जान्छ कि त्यही भएर अगाडिदेखि नै टाइम दिँदै गयो भनेदेखि राम्रो हुन्छ है न्युमेरिकल बेस प्र्याक्टिस चाहिँ अलिक बढी ठिक छ अब क्वेसन ब्याङ्कहरू पनि हेर्नु एकचोटि क्वेसन ब्याङ्कमा अब सर हेरे पनि हुन्छ नभए क्वेसन ब्याङ्कमा अब अहिलेसम्म हामीले पढेकोबाट डाइभर्जेन्स थ्योरमबाट कस्तो कस्तो खाले क्वेसन्सहरू आएको छ त है डाइभर्जेन्स थ्योरमबाट अहिलेसम्म आएको भनेको धेरै जसो टाइम चाहिँ स्पेरिकलको आएको छ होइन अब यहाँ हेरौँ है त ल सर एकचोटि हेरिहालौँ त यसमा के निकाल भनेको छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यो अस्ति हामीले हेरिसकेका छौँ यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल भनेको छ होइन यो वाला भयो त्यस पछाडि अर्को क्वेसनमा हेरौँ यसमा मैले पहिला पनि भने सबै दुई च्याप्टरको चाहिँ सबै न्युमेरिकल एकैचोटि सोध्दैन जस्तै अब यसमा डाइभर्जेन्स थ्योरम सोध्यो भने के हुन्छ त भन्दाखेरि अगाडिको जुन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्ने पोटेन्सियल निकाल्ने यिनीहरू सोध्दैन कि पोटेन्सियल निकाल्ने चाहिँ पछाडि आउँदैछ तिनीहरू सोध्दैन 8 मार्क्सकै यसको सोधेपछि अनि थ्योरी एउटा सोधिदिन्छ अथवा न्युमेरिकल अर्को खाली सोध्छ कि त्यो भएको कारणले गर्दाखेरि यहाँनिर त्यो पनि थाहा हुनु पऱ्यो 8 मार्क्सको ड्याक्क छोडेपछि चाहिँ अरू न्युमेरिकलहरू चाहिँ कम सोधिदिन्छ अब यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्ने भयो भने 6 मार्क्सको क्वेसन्सहरू सोध्ने भयो नि त होइन त्यस्तो भएको कारणले गर्दाखेरि 6 मार्क्सको क्वेसन भयो 2 मार्क्सको अर्को थ्योरी जोडेर 8 मार्क्स लिन्छ त्यो चाहिँ है अब त्यो चिज चाहिँ अब चेन्ज गरी गरी क्वेसनहरू सोधे हुन्छ अर्को अब यो भर्खर हामीले गरेको क्वेसन छ नि यो 0 आएको यो कतिमा सोधेको छ भन्दाखेरि 69 मा सोधेको छ 2069 को क्वेसन हो यो है के सरी 73 को रहेछ 73 को क्वेसन ठिक छ अघि हामीले सोलुसन हेरेको चाहिँ 2069 को क्वेसन हो अघि सोलुसन हेरेको अब यसमा चाहिँ के निकाल्नु भनेको छ भन्दाखेरि यसमा पनि इलेक्ट्रिक फ्लक्स डेन्सिटी डी भेक्टर निकाल्नु भने चाहिँ यो अघि हामीले अगाडि पढिसकेको कुराहरू हो है अब डाइभर्जेन्स थ्योरमको चाहिँ थोरै मात्र सोधेको छ सोध्न चाहिँ सोधे पनि फेरि गाह्रै छ है प्र्याक्टिस त गर्नु पर्यो ठिक छ यहाँ पनि छैन यो डी भेक्टर निकाल्नु भने छ 71 मा पनि छैन 69 मा सोधेको छ एकैचोटि 70 मा पनि छैन ओ यसमा सोधेको छ यसमा छैन 70 मा पनि छैन हैन 69 मा यसमा सोधेको छ अघि हामीले जुन गर्यौं नि यो चाहिँ 69 मा सोधेको होला हो ठीक छ अब यसलाई चाहिँ जम्मा 6 मार्क्स मात्र दिएको छ हजुर ल अब अर्को क्लासमा हामी इलेक्ट्रिक पोटेन्शियल वर्क डनहरु पढ्छौं है ठीक छ ओके आजलाई यति गरौँ पिक्चरै आएन है ल भइहाल्यो अब नेक्स्ट क्लासमा पढौँला यो ठीक छ है ओके हैव अ गुड डे टाइम पनि सक्यो है नेक्स्ट टाइम भेटौँ हामी ओके बाइ बाइ ल कसले स्क्रिन शेयर गरेछ त के लेखेको स्क्रिन शेयर भयो केशवले स्क्रिन शेयर गरेछ के क्वेशन थियो केशवको ल बाइ बाइ थ्याङ्क यू सर Thank you, sir.